video first. Number one. Let's start with the introduction. Guitar सिकौँ न त. फर्स्टमा जान्नुपर्ने भनेको हैन म चाहिँ बेसिकली मैले भन्दा पर्दा चाहिँ 3 टाइप्स अफ गिटार हुन्छ क्या. 1 acoustic, 2 electric, 3 bass. acoustic, electric र bass हुन्छ हैन. acoustic भनेको हलो गिटार जुन चाहिँ काठले बना हुन्छ नि, जुन काठ त सबै काठै हुन्छ युजुअली. त्यो अब हामीसँग युजुअली हुने गिटार भनेको acoustic गिटार हो हैन. टक्क यस्तो खाली गोलो हलो भएको यहाँ पाल भएको होला त्यो गिटार acoustic भयो. इलेक्ट्रिक जुन युजुअली रकको रूपमा युज हुन्छ तिनीहरू चाहिँ इलेक्ट्रिक होइन. अनि बेस भनेको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ क्या. यो दुइटा चाहिँ सिमिलर हुन्छ अनि बेस चाहिँ डिफ्रेन्ट हुन्छ क्या. अब दुइटाको 6 स्ट्रिङ्स होइन. 6 स्ट्रिङ इन्स्ट्रुमेन्ट हो नि त गिटार होइन. त्यो त अब त्यो भनिराख्नुपर्ने केही कुरा थिएन. स्ट्रिङ इन्स्ट्रुमेन्ट हो. दुइटै 6 स्ट्रिङ तर 6 मात्र हुँदैन क्या. 7 स्ट्रिङ नि हुन्छ, 8 स्ट्रिङ नि हुन्छ. तर त्यो एकदम एडभान्स्ड गिटारिस्टहरूले युज गर्छ क्या. त्यो बिस्तारै त्यो छुट्टै हुन्छ क्या तिनीहरूको चाहिँ. तर 6 मात्र 6 स्ट्रिङ मात्र कमनली 6 हुन्छ. तर 7, 12सम्म हुन्छ. त्यो हेरी तिनीहरूको एकदम कस्टम गिटारहरू चाहिँ 12 स्ट्रिङसम्म नि हुन्छ. तर अहिले हामीलाई 6 स्ट्रिङ भनेर बुझौँ है त. 6 स्ट्रिङ हुन्छ. त्यसपछि अब बेस किन डिफ्रेन्ट हुन्छ भने बेसको युजुअली 4वटा स्ट्रिङ हुन्छ होइन. 4वटा स्ट्रिङ हुन्छ कि त अर 5 अर 6. यसको चाहिँ म्याक्सिमम् 6 भएको चाहिँ पाइन्छ क्या. यो चाहिँ फर्स्ट चाहिँ ल यति हो गिटारको 3टा टाइप. acoustic, electric, bass. 6 स्ट्रिङ अनि 4 स्ट्रिङ. बेस भनेपछि युजुअली 4 कि 5 6 युजुअली चाहिँ 4 है त. यो चाहिँ अब गिटारको टाइप्स सिक्नलाई चाहिँ यो चाहिँ अब देखेपछि यो यस्तो गिटार हो भनेर थाहा पाउँछ नि त. यो जुनले जानेकै कुरा हो नर्मली एउटा लेमेन ल्याङ्ग्वेजमै हुन्छ कि. यो चाहिँ टाइप हो. अब नेक्स्ट लेसन विल बी म्युजिक थ्योरी. अब म्युजिक थ्योरी है त. अब यसमा म्युजिक थ्योरी भन्नाले अब आई डोन्ट नो एभ्रिथिङ होइन. मलाई सबै एकदम धेरै एडभान्स केही पनि थाहा छैन. मैले जानेको बेसिक त्यो कुरा गर्छु क्या म चाहिँ है त. बेसिकली अब दुइटा साइन चिनाउनु. यो साइन कता कतै देखाइ जस्तो हुन्छ. यो ट्रेबल साइन भन्छ क्या. अनि अर्को चाहिँ बेस साइन भन्छ क्या. बेस साइन अनि ट्रेबल साइन यो चाहिँ दुइटा युजली युज हुने एकदम. तर यो चाहिँ सिट म्युजिक अर स्कोर्स भन्नेमा युज हुन्छ क्या. एउटै हो सिट म्युजिक स्कोर्स. अब यस्तो सिट म्युजिक भनेर भन्ने बित्तिकै हामीले बुझिहाल्छ कि त्यो 5 लाइन पेपरमा युज हुने हुन्छ नि. अब ट्रेबल साइन सुरुमा अनि 4/4 लेखे हुन्छ. समथिङ लाइक दिस or this something like this. यो चाहिँ सिट म्युजिक हो क्या. यो चाहिँ अलिकति अलि धेरै नै एडभान्स पर्छ. यसमा चाहिँ हामी जाँदैनौँ क्या. गिटार सिक्ने भन्दैमा यस्तो सिक्नुपर्छ भन्ने अब म्युजिक डिग्री लिने हुन्छ यस्तो सिकिन्छ. नभए चाहिँ खासै आवश्यक पर्दैन क्या. अहिले यसलाई यो चाहिएन. यसलाई चाहिँ सिट म्युजिक जस्तो बुझौँ न. सिट म्युजिक अथवा स्कोर्स भन्छ क्या. यो चाहिँ त्यो म्युजिकल एकदम एडभान्स थ्योरी पढ्नेहरूले चाहिँ यो पढ्छ क्या जेनरली. अनि अब यो साइन हुन्छ नि ट्रेबल साइन. कतिले ट्याटु स्याटु बनाउँछ नि हो. त्यो चाहिँ यहाँ युज हुन्छ क्या. ट्रेबल साइन सिट म्युजिकमा युज हुन्छ. अब यसको बारे चाहिँ अलिकति बुझिराख्नु पर्ने क्या. यो हेरेर थाहा पाउने टाइमिङ र नोट थाहा हुन्छ क्या. मैले यहाँनिर अब सपोज यो लेखेँ भने पी होइन. अब पी भनेर बुझ्छ नि त हामीले. मुखले पी पढ्छ नि त. यो पनि यस्तै हो क्या. यो देख्ने बित्तिकै जी र ई भनेर बुझ्छ क्या. अनि त्यहाँनिर अब जी र ई बजाउने हो क्या. यो
जी र ई बज्यो नि अनि यो भनेको यफ बज्यो नि यस्तो हुन्छ क्या हामीले लेटरमा यो पी भनेर बुझे जस्तै यो म्युजिकमा यो बुझ्छ क्या यिनीहरूले जुन चाहिँ अब यसमा चाहिँ हामी अब डिटेलमा जाँदा यति हो जस अलिकति देख्दाखेरि थाहा पाउने गरीमा त भनेर सानो इन्ट्रोडक्सन दिएको क्या मैले यो रह्यो द बेसिक म्युजिक थ्योरीको स्टार्टिङ नेक्स्ट वान विथ बी द नोटेसन्स नम्बर 3 है त फोकस नोटेसन्स यो चाहिँ म्युजिक नोटेसन पढ्ने क्या अब म्युजिकलाई अब गिटार सिक्ने भने चाहिँ अब स्टार्टिङ गिटार सिक्ने अथवा कुनै पनि म्युजिक यहाँ संसारमा जति पनि म्युजिकल इन्स्ट्रुमेन्ट छ नि तिनीहरूलाई 12वटा नोटेसन भनेर दिएको छ क्या त्यसलाई यो नोटेसन चाहिँ एकदम भिजुअल नोटेसन हो यो भने एडभान्स चिज हो यो माथिको अब हामी चाहिँ अब अलिकति सिम्प्लिस्टिक जुन चाहिँ सर्वमान्य छ क्या यही जेनरली युज हुने म्याक्सिममले सक्ने भनेको यो युज हुन्छ क्या अब तर यो युनिभर्सल चिज हो सेम अल ओभर द वर्ल्ड अनि हरेक इन्स्ट्रुमेन्टमा सेम हो त अब त्यसले नोटेसनहरू जेनरली म डिटेलमा अलिकति जान खोज्छु यो चाहिँ ए बी सी डी ई एफ जी अब यो चाहिँ नोट्स हुन्छ क्या एदेखि जीसम्म अब जी पछि के आउँछ भन्दाखेरि फेरि ए आउँछ मैले त्यही भएर सर्कलमा लेखेँ क्या सर्कलमा लेख्ने भनेको यो कुम छ यहाँनिर यो इट्स नट इन्डिङ इन्डिङ हुँदैन अब त्यही हो यहाँबाट एबाट सुरु हुन्छ जीमा सकिन्छ जीबाट फेरि ए नै आउँछ जी पछि ए नै आउँछ एकदम इम्पोर्टेन्ट चिज हो यो कन्सेप्ट चाहिँ जी पछि ए आउँछ भन्ने अब अलिकति बुझ्दै गएपछि यो कहाँनिर युज भइरहेछ के भइरहेछ भन्ने डिटेलमा थाहा हुँदै आउँछ यसलाई जान्छ मेजर नोट्स भन्छ क्या अब त्यसपछि एउटा म सानो इन्डेक्स दिन्छ है त हामीले फोनको राइट साइडमा आउँछ नि ह्याच साइन अन्त यो भनेको सार्प सार्प भनौँ है त अहिलेलाई सार्प अथवा साफ भन्छ क्या यो मैले अब मिसप्रोनाउन्सिएसनले यस्तो भयो होला तर यो दुइटै युज हुन्छ क्या कतिपयले सार्प भन्छ कतिपयले साफ भन्छ अनि अर्को लेख्न नजाने बी जस्तो नि देखिन्छ नि कतै कतै यसले अलिकति डिफ्रेन्ट खाले बी यो चाहिँ फ्ल्याट है त यसको यसलाई चाहिँ सार्प भन्छ भने चाहिँ यसलाई फ्ल्याट हुन्छ यो दुइटा चाहिँ अलि जानिराख्नु पनि एकदम भेरी इम्पोर्टेन्ट क्यापिटल एम मेजर स्मल एम बुझिहाल्यो माइनर अनि मैले एसयुएस कतै लेखेँ भने सस्पेन्डेड अनि एड अथवा एड 9 एड 7 एड 6 एनिथिङ लेख्यो भने त्यो एड 9 त्यही बुझौँ अब लेसन नम्बर 4 है त अब नोटेसन भयो त अब यहाँ मैले इन्डेक्स लिएँ अब यो त युज गरौँ क्या यो अलमोस्ट अब थ्योरिटिकल नलेजको चाहिँ अलमोस्ट एन्ड भन्छु कि यसलाई चाहिँ म एबी यो सर्कलमा छ भन्ने एउटा बुझिहाल्यौँ हामीले तर ए पछि ए सी पछि डी पछि है त आपसँग अलिकति डिटेलमा बुझ्नुपर्ने चिज छ क्या यहाँ यो बुझ्यो भने चाहिँ सक्यो पुरा गिटार बजाउनु आउँछ भन्ने दिन्छ एबाटै सुरु गरौँ ए छ ए अनि हाम्रो इन्डेक्स देखा नि यहाँनिर मैले युज गरेँ सार्प सो इट बिकम्स ए सार्प अनि बी अनि सी सार्प डी सार्प ई छैन यहाँ पनि थिएन है त केयर भयो होला एफ सार्प जी सार्प ए अब केयर गरौँ यहाँनिर दुईवटा ठाउँ खाली भयो क्या बीको सार्प छैन ईको सार्प छैन क्या ईको सार्प भनेको एफ हो क्या यिनीहरू सबै चाहिँ फ्रिक्वेन्सी हुन्छ नि हामीले पढाएको नि यस्तो लाइनबाट
longitudinal latitudinal ट्रान्सफर वेभ साउन्ड वेभ भनेको ट्रान्सफर वेभ हो नि त यसको फ्रिक्वेन्सी भनेको साइन्स पढायो भने सब बुझा हुन्छ नि त यिनीहरूको ल्याम्डा स्याम्डा गरेर गरे हुन्छ नि यस्तैबाट निकालेर सके हो धेरै होला मेबी हन्ड्रेड्स अफ इयर अगाडि आएको हो तर यो नबुझ्दै यस्तो तिनीहरूले चिनिसकेको थियो क्या म्युजिसियन्सहरूले जस यहाँबाट यस्तैबाट डिराइभ हुन्छ क्या एको नोट्स फ्रिक्वेन्सी 440 हर्ज हुन्छ यस्तो गरी हिसाबको रिलेसन हुन्छ यिनीहरूको त्यही भएर बीको सार्फ हुँदैन ईको सार्फ हुँदैन त मैले सुरुमा भनेको थिएँ मैले 12वटा हुन्छ नोट्स भनेर 12वटा हुनाले अब अघि त ABCDEFG गर्दा त जम्मा 7वटा थियो अब यिनीहरू आयो क्या ए साफ सी साफ डी साफ एफ साफ र जी साफ यी 5वटा गरेर राम्रोसँग अब टोटल 12वटा हुन्छ क्या 12वटा हुन आयो यति हो क्या म्युजिक नोटेसन्स भनेको जहाँ देखिन्छ यति देखिन्छ क्या अब यो साफ भनेर पढ्न सक्नु पऱ्यो एबिसिडी त त्यही हो अनि बीको सार्फ हुँदैन ईको सार्फ हुँदैन यहाँ बिचमा यो के भएन भन्ने जस्तो चुक्किन नपरोस् भनेर म एकदम इम्फोसाइज नै गर्छु क्या बीको सार्फ हुँदैन ईको सार्फ कसैले बी सार्फ भनेछ भने त्यो रङ भयो ई सार्फ भनेछ भने रङ भयो क्या यो भयो बेसिक म्युजिक नोटेसन्स अब यो नोटेसनहरूलाई चाहिँ अलिकति यिनीहरूलाई चाहिँ प्योर ए बी भन्छ नोट भन्छ होइन प्योर नोट्स भन्छ अब जुन चाहिँ साफ भएकोलाई चाहिँ एक्सिडेन्टल्स भन्छ क्या एक्सिडेन्टल्स त्यो अब पछि अलिक डिटेलमा बुझ्दै जाइन्छ होइन यसलाई म अलिकति बेटर एक्सप्लेन गर्छु यो भयो एउटा नर्मल पियानो होइन पियानो भयो यहाँबाट मैले सुरु गर्दाखेरि लेफ्टबाट सुरु गरौँ हेर मैले के हुन्छ सबभन्दा फर्स्ट कि ए अनि ए फर्स्ट कि हाम्रो फर्स्ट नोट ठ्याक्कै पियानोको लेफ्टमा जेनरली अब राम्रो पियानो हुन्छ ए राखेको हुन्छ नभए चाहिँ सी राखेको हुन्छ क्या यसमा चाहिँ ए छ है त यो कि ए बी सी डी ई एफ जी अनि ए जी पछि आउँछ भने त्यही नि त्यस्तै गरी सबै सेम काउन्ट गर्ने हो क्या त पुरै सरर यसमा 88 किज होइन मैले गर्ने हो त त्यही भएर थाहा भयो एबाट सुरु भयो अनि एमै ए आउँछ नि त यहाँ ए थियो यहाँ ए आयो फेरि यसलाई एउटा अक्टेभ भन्छ क्या किनकि 8वटा हुन्छ नि त ए पछि अनि बिचमा फेरि 6वटा अनि अर्को ए आउँदा 8वटा हुन्छ नि अक्टेभ भन्छ क्या यिनीहरू एउटा अब म सीबाट सुरु गर्छु एउटा सीबाट एक्सप्लेन गर्छु यो एबिसी थियो नि त सी डी ई एफ जी ए बी सी फेरि यो चाहिँ यो सी र यो सी सीको अक्टेभ भयो क्या दुइटा जस नोट यसरी गयो सीको अक्टेभ भयो अनि फेरि सी डी आउँछ अनि सेम अब अघि मैले एक्सिडेन्टल्स भनेर एउटा टर्म निकालेको थिएँ नि साफ हालेर त्यहाँदेखि यहाँनिर मैले गिटारमा देखाउन सकिँदैन नभए त्यो देखाइदिनु त्यो गिटारमा मिल्दैन यसमा क्लियर देखिन्छ क्या ए पछि ए साफ आएको थियो यो कालेहरू सब ए साफ हो क्या साफ हो क्या यिनीहरू चाहिँ साफ साउन्डहरू ए पछि ए साफ अनि बी अनि सी बीको सार्प छैन त्यही भएर यहाँ बिचमा एउटा कालो छैन क्या नभए कालो हुन्थ्यो नि त अघि मैले एक्सप्लेन गर्दाखेरि बीको सार्प हुँदैन त्यही भएर यहाँ कालो छैन सी सी सार्प डी डी सार्प ई अनि ईको सार्प हुँदैन फेरि त्यही भएर यहाँ कालो छैन क्या त्यो ई सार्प पनि यो संसारमा एक्जिस्टै गर्दैन ई पछि त एफ एफ सार्प जी जी सार्प ए सार्प सरी ए सार्प काले ए सार्प अनि बी फेरि बीको सार्प हुँदैन होइन यहाँ पनि यहाँ ईको सार्प थिएन यहाँ बीको सार्प छैन क्या त्यही भएर बी सार्प छैन सिधै ए सिधै सरी सी सार्प डी अनि फेरि सेम त्यही भएर एउटा प्याटर्न मिल्छ क्या यहाँनिर गिटार सरी पियानोमा भिडियो नम्बर 6 त्यो अब अहिले प्याटर्नको कुरा गरेर थिएँ नि मैले पियानो बुझाउन इजी हुने भएकोले मात्रै युज गरेँ त्यही भएर प्याटर्न बुझाउनु लाग्यो त्यही भएर जुन चाहिँ सीमा सुरु हुन्छ अनि 2टा काले 3टा काले छ अनि ठ्याक्क एउटा अक्टेभभित्र पर्छ होइन अनि फेरि 2टा काले 3टा 2 3 2 3 2 3 यो सेम चिज फ्लो हुन्छ क्या
सेम चिज फ्लो हुन्छ, अलिक पिच मात्र आइन्छ क्या यसमा। अन्त ढुङ आउँछ भने चाहिँ त्यसमा चाहिँ पुरा बच्चा चिच्या जसरी ट्याउ ट्याउ आउँछ क्या, जस्तो जानेकै कुरा हो। यहीबाट हुन्छ नोटेसन्स भने यही हुन्छ क्या। अलिक गिटारमा देखिँदैन, गिटारमा यस्तोमा देखाउनु मिल्दैन क्या त्यसमा। यहाँ भयो कालेहरूले चाहिँ पुरै सार्पबाट देखाउँछ होइन, त्यही भएर चाहिँ यिनीहरू चाहिँ नोट्स भन्ने चाहिँ यही हो क्या। अब यहाँ थिच्दाखेरि एउटै साउन्ड हुन्छ एभ्री टाइम द सेम साउन्ड। त्यो जुन ए नोट बजायो क्या त्यहाँ ए नोट बजा भन्ने जाने चाहिँ यही हो क्या। यो ए गर्दा नि भयो अलिकति सार्प योभन्दा तिखो ए चाहियो भने यहाँ ए गर्दा नि भयो, अझै तिखो चाहियो भने यहाँ गर्दा नि भयो, अझै तिखो चाहियो भने चाहिँ यहाँ गर्दा नि भयो, त्यस्तै हो क्या। सो अब यसको फाइदा बेफाइदा के त, यो तलको ए भन्ने चाहिँ यहाँ ए एउटा मात्रै एक्जिस्ट गर्दैन क्या, यहाँ नि गर्छ कन्टिन्युस। यहाँ फ्लोमा कतिवटा ए छ होला, यहाँ कति 12वटा कतिवटा 12 आई थिङ्क 6 समथिङ 8 मेबी होला 8 होला, त्यतिवटा ए एक्जिस्ट गर्छ क्या। अब गिटार सिक्दा पनि त्यही आउँछ, जस्तो अहिले चाहिँ पियानोबाट चाहिँ बुझौँ क्या, एहरू मल्टिपल एज आउँछ क्या कन्टिन्युस। अब यो एको भने चाहिँ अब डाउन लो ए होइन, लाइक लो ए भने चाहिँ एकदम लाइक एकदम लो भोइस हुन्छ नि, लो गीतहरू जिनीहरूले हेभी मेटल सङ्ग्सहरू तिनीहरू चाहिँ लोमा भन्छ क्या। हेलो लाइक डुङ हुन्छ, यसमा चाहिँ अलिक हाईहरू अनि पछाडिकोहरू सपोज आइडलहरू तिनीहरू हुन्छ नि एकदम हाई गाउनेहरू, अथवा ओपरा गाउने केटीहरू, फिमेल ओपराहरूले चाहिँ एकदम हाई नोटहरू युज गर्छ, मेल ओपराहरू अथवा डेथ मेटल ह्याप्पी मेटलहरूले चाहिँ एकदम लो किज युज गर्छ क्या। यो म्युजिक थ्योरीको लागि एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो क्या यो चाहिँ। यो चाहिँ अब यति चाहिँ नोटेसन बुझेको। ओके, लेसन नम्बर 7। यता 7को लागि चाहिँ अब अघिसम्म चाहिँ यहाँनिर म्युजिक थ्योरी गइरहेको थियो। अब लेट्स लर्न स्क्रिन हेर्दै अब गिटार सिकौँ न त। अब गिटार बजाउँदाखेरि अब सुरु गरेर अब गिटार सिक्नेहरू अब के सिक्ने त होइन, कसरी सिक्ने त्यही त सुरुमा। अब एउटा गिटार बजाउनेले जेनरली अब सपोज एउटा गिटारिस्ट भन्ने बित्तिकै एउटा सपोज एकजना ठुलो एउटा गिटारिस्टलाई स्ल्यासहरू होइन के कसैको नाम याद आउँछ अब तिनीहरूले के बजाइरहेको छ त भन्ने कुरा हो क्या। के बजाइरहेको छ तिनीहरू ब्यान्डको गिटारिस्टहरू हुन्छ, तिनीहरूले वाट दे आर प्लेइङ होइन, एउटा हुन्छ अब त्यही हेर मात्रै के बजाउँदो रहेछन् तिनीहरूले। रिदम एउटा, अथवा रिदमलाई स्ट्रमिङ, सेकेन्ड भनेको लिड, फिल्स, सोलो अथवा मेलोडी होइन, फिल सोलो मेलोडी, either like lead, feel, slow melody, plugins। यसले चाहिँ म एकदम सिम्पल क्लासिफिकेसन गर्दा चाहिँ यति 3टामा गर्छ क्या। त्यो खासमा यिनीहरू भनेको छुट्टै चिज हो क्या सबै। रिदम र स्ट्रमिङ भनेको चाहिँ एउटै हो। लिडका खासमा लाइक मान्छेहरूले भन्ने वर्डहरू युज गर्ने वर्डहरू हो क्या यिनीहरू चाहिँ। पछि फिल्स भने के हो, सोलो भने के हो, मेलोडी भने के हो, प्लगइन भने के हो, त्यहाँदेखि एक्सप्लेन गरौँ न त अहिले के छ होइन। अब फर्स्टमा चाहिँ स्ट्रमिङ भनेको त्यहाँनिर कर्ड राखेर चिन च्याक भनेर भन्छ नि, त्यो हो क्या जुन भर्खर मैले गरेँ त्यही हो स्ट्रमिङ भनेको। स्ट्रमिङ भनेको एउटा कर्ड युज गरेर त्यहाँनिर एउटा प्लस एउटा बिट, कुनै पनि एउटा बिट युज गऱ्यो भने त्यहाँबाट चाहिँ स्ट्रमिङ भन्छ। त्यो म पछि प्र्याक्टिकली एक्सप्लेन गर्छु यो चाहिँ बेटर। अब लिड भनेको चाहिँ सिङ्गल नोट्सहरू क्या। सपोज फर इक्जाम्पल मैले स्विट चाइल्ड माइन्डको गीत युज गरेँ भने त्यसरी त्यो चाहिँ लिड भयो क्या। त्यो चाहिँ
लिड भनेको अब तल भनेको मैले 3 नलेखेँ यसलाई यसकै छोरा छोरी हो यिनीहरू चाहिँ लिडकै तिनीहरू चाहिँ यही समथिङ लाइक दिस लिडकै तिनीहरू टिन टिन ट्याड ट्याड त्यो गीतहरूमा अब हामीले गीत सुन्ने बेला ठ्याक्कै त्यसको अगाडि लिड बजाएको छ है सुरुमा भनेर भन्न पाइयो नि त अब लेसन नम्बर 8 अहिलेको बिचमा काटिएछ क्या जुन चाहिँ अब अघि भने थिएँ रिदमहरू त्यो भयो लिडहरू जुन चाहिँ अब गीतहरू सुन्दाखेरि चाहिँ हामीले ठ्याक्कै दिमागले त्यस्तै सोच्नु पऱ्यो क्या यहाँनिर लिड बजिरहेछ यहाँनिर स्ट्रिङ बजिरहेछ कहाँनिर के हो अब पछि म प्र्याक्टिकली देखाउँदा यिनीहरूलाई एक्सप्लेन गर्दा जे यस्तो चिजहरू हुन्छ मैले कुनै बेला फिल्स भने अथवा सोलो भने मेलोडी भने प्लकिन भने यहाँ कहिल्यै नसुने आज नहुनु यस्तो भनेको थिएँ सुरुमै भने जस्तो एउटा जस्तो अब पहिला इन्ट्रोडक्सन दिएको टाइप यस्तै चिजहरूले बनाउँछ क्या एउटा गिटारको पार्ट गिटार हुन्छ अब गीतमा युज हुने भनेको ओके ठिकै छ लिटुन हेरौँ अब एउटा गीत कसरी बन्छ त एउटा गीतै बनाउनु पऱ्यो सपोज त्यो कसरी बन्छ भन्ने भन्नु पऱ्यो नि त्यसको कुरा हो त ओके लेसन नम्बर 7 यता 7को लागि चाहिँ अब अघिसम्म चाहिँ यहाँनिर म्युजिक थ्योरी गइरहेको थियो अब लेट्स लर्न स्क्रिन हेर्दै अब गिटार सिकौँ न त अब गिटार बजाउँदाखेरि अब सुरु गरेर अब गिटार सिक्ने अब के सिक्ने त होइन अब कसरी सिक्ने त्यही त सुरुमा अब एउटा गिटार बजाउनेले जेनरली अब सपोज एउटा गिटारिस्ट भन्ने बित्तिकै एउटा सपोज एकजना ठुलो एउटा गिटारिस्टलाई स्ल्यासहरू होइन के कसैको नाम याद आउँछ अरे अब तिनीहरूले के बजाइरहेको छ त भन्ने कुरा हो क्या के बजाइरहेको छ त्यहाँनिर ब्यान्डको गिटारिस्टहरू हुन्छ तिनीहरूले वाट दे आर प्लेइङ होइन एउटा हुन्छ अब त्यही हेर माथि के बजाउँदो रहेछन् तिनीहरूले रिदम एउटा अथवा रिदमलाई स्ट्रमिङ सेकेन्ड भनेको लिड फिल्स सोलो अथवा मेलोडी होइन फिल सोलो मेलोडी either like lead fill slow melody plugins यसले चाहिँ म एकदम सिम्पल क्लासिफिकेसन गर्दा चाहिँ यति 3टामा गर्छु क्या त्यो खासमा यिनीहरू भनेको छुट्टै चिज हो क्या सबै रिदम र स्ट्रमिङ भनेको चाहिँ एउटै हो अब लिडका खासमा लाइक मान्छेहरूले भन्ने वर्डहरू युज गर्ने वर्डहरू हो क्या यिनीहरू चाहिँ पछि फिल्स भने के हो सोलो भने के हो मेलोडी भने के हो प्लकिन भने के हो त्यही एक्सप्लेन गरौँ न त अहिले के छ र होइन अब फर्स्टमा चाहिँ स्ट्रमिङ भनेको त्यहाँनिर कर्ड राखेर झिन च्याक भनेर भन्छ नि त्यो हो क्या जुन भर्खर मैले गरेँ त्यही हो स्ट्रमिङ भनेको स्ट्रमिङ भनेको एउटा कर्ड युज गरेर त्यहाँनिर एउटा प्लस एउटा बिट कुनै पनि एउटा बिट युज गऱ्यो भने त्यहाँबाट चाहिँ स्ट्रमिङ भन्छ त्यो म पछिमा प्र्याक्टिकली एक्सप्लेन गर्छु यो चाहिँ बेटर अब लिड भनेको चाहिँ जुन चाहिँ सिङ्गल नोट्सहरू क्या सपोज फर इक्जाम्पल मैले स्विच माइनको गीत युज गरेँ भने त्यसमा त्यो चाहिँ लिड भयो क्या त्यो चाहिँ लिड भनेको अब तल भनेको मैले 3 नलेखेँ यसलाई यसकै छोरा छोरी हो क्या यिनीहरू चाहिँ लिडकै तिनीहरू चाहिँ लेसन नम्बर 9 अघि डिस्टर्बेन्सेस अब एउटा गीतै लेख्नु पऱ्यो क्या गीत एउटा कसरी बन्छ त होइन बोहेमियन ऱ्याप्सोडीदेखि कम्प्लेक्स गीतसम्म लिएर अब सपोज निराज अहिले रिसाउने जस्तो एउटा सिम्प्लिस्टिक गीतहरू हो सबैले एउटै चिज फलो गर्छ यस्तो डिस्टर्बेन्स एउटा गीत कसरी अब गीत सुन्ने बेला चाहिँ यस्तो हुँदो रहेछ भनेर अब
थाहा होला होइन जस्ट एउटा सेयर म चाहिँ कसरी बुझेछ भने सुरुमा त लिरिक्स चाहियो एउटा लिरिक्स भएन त्यो लिरिक्सबाट नै त्यही कविता नि त्यही हो होइन अब केहरू भन्छ नि गजलहरू दोहोरी भनौँ तिनीहरू सबैको लिरिक्स त हुन्छ नि तर म्युजिकले फरक पार्छ नि त त्यो कविता हो कि गीत हो भन्ने म्युजिकको चाहिँ लेख्नेलाई एउटा सुरुमा एउटा टेम्पो हुन्छ क्या यो चढ्ने टेम्पो भनेको स्पेनिस भाषाको टाइम हो क्या टेम्पो स्पिड भन्नु अथवा टाइमिङ होइन टाइम भन्नु जस्तै स्पेनिस वर्ड हो यो चाहिँ तर म्युजिकमा चाहिँ स्पेनिस वर्डै युज भइरहेको हुन्छ टेम्पो नै युज हुन्छ है यो टेम्पो भन्ने चिजलाई त म गोलै लाउँछ क्या म्युजिक भनेको टाइमिङ इज एभ्रिथिङ क्या नभए त हरिवंशले गाएको गीत जस्तो हुन्छ नि त त्यो सुरुमा होइन त्यो टेम्पो इज एभ्रिथिङ अब टाइमिङ यसमा चाहिँ म्युजिकमा अब टाइमिङलाई एक्सप्लेन गर्दाखेरि कति स्पिडमा बजिरहेको त गीत होइन त्यसमा चाहिँ अब जस्तो डान्स गर्नेहरू छ भने डान्समा पनि थाहा हुन्छ नि 1 2 3 4 1 2 3 4 1 like this अथवा 1 2 3 4 1 2 3 4 अथवा 1 E and 2 E and 3 and 4 E and 1 E and 2 E and 3 and 4 E and सँगै यसरी टाइमिङ काउन्टरहरू हुन्छ अब कुनै अब सपोज केही मिठो बात गरेर एकदम स्लो गीत हो भने पारी त्यो डाँडा जुन त जालमा गीत एकदम फास्ट हुन्छ होइन पारी त्यो डाँडामा हेर मलाई रमाइलो कति फास्ट चल्यो नि त मेरो पेन अथवा केही मिठो बात यो टाइमिङ यो चाहिँ टाइमिङ भयो नेक्स्ट वान भिडियो 10 टाइमिङ भयो टाइमिङ कुनै गीत अब क्लासिफाई गर्नु भयो कुनै गीत फास्ट छ कि कुनै स्लो छ कि त्यो आफैले क्लासिफाई गर्नु पऱ्यो त त्यसपछि टेम्पो हुन्छ अनि इज बार भन्ने हुन्छ क्या अब टेम्पोको अघि जोडौँ न 1 2 3 4 1 जुन चाहिँ हामीले एउटा गीतलाई कुनै पनि 1 2 3 4 5 6 7 8 9 10 गर्दै 1000 2000 पुऱ्याउँदैनन् कहिले 4मा यो सकिन्छ कि त 1 2 3 1 2 3 अथवा 1 2 3 1 2 3 1 2 3 1 2 3 यसरी टाइमिङ काउन्ट हुन्छ नि जुन ठाउँमा त्यो रिपिट हुन्छ त्यही हो कि एउटा बार त्यो नै एउटा बार हुन्छ है सपोज 1 2 3 4 1 2 3 4 भनेकै हो 1 2 3 4 1 2 3 4 यति मिले एउटा बार भने क्या यसरी टाइमिङलाई क्लासिफाई गरे हुन्छ त्यो गीतहरू लेख्ने बेला इजमा बार युज गरे हुन्छ क्या टाइमिङको ग्यापहरू अनि कहाँ केही भर्ने कस्तो गर्ने भन्ने अब कुनै गीतहरू हेऱ्यो भने एकदम एउटा बारभित्र जम्मा एउटा वर्ड हुन्छ क्या सपोज मङ्की टेम्पलको समय गर्दै गरिरहन्छ एउटा बारमा क्या अब कुनै अहिले फास्ट गीत एउटा बारमा एउटा लाइन हुन्छ क्या इक्जाम्पल अहिले तत्काल आएन यो चाहिँ बार हो एउटा थाहा भएकै चिज हो जेनरली सबैलाई जस्तो 1 2 3 4 रिपिट हुने तर त्यसले एउटा बार भन्छ मैले एउटा पछि अब फर्दर बार भन्यो भने ए हो भनेको थिएँ है भन्ने चाहिँ बुझिन्छ नि त अब त्यसपछि टेम्पोको बारको अब कर्ड्स नोट्स गीतको लागि चाहिने भने त्यही हो नि त स्केल कुन स्केल यो चाहिँ अलिकति बुझ्नुपर्ने चिज हो कि स्केल भन्छ म्युजिक स्केल सपोज अब फर इक्जाम्पल निरज अहिले रिसाउने मलाई गीत चाहिँ साह्रै मनपर्छ क्या त्यही भएर मैले युज गरेँ निरज अहिले रिसाउने निरज अहिले रिसाउने त्यो गरेर नि त्यो गीत चाहिँ ए स्केलमा छ क्या त्यो गीत अरू पपुलर गीतहरू भनेको लाइक सपोज टाइटानिकको थिम सङ माई हार्ट विल गो अन त्यो सीको स्केलमा छ
अनि सीकै स्केलमा अरू भयो भने जसो गरेर जे भन त्यो पनि सी स्केलमै छ। त्यसमा त फर्की फर्की ईमा छ होइन, परेलीमा त्यो पनि ईमा छ क्या। यस्तै गीतहरू एउटा स्केलमा भन्छ क्या, यस्तै नोटेसनको लहरमा भन्छ। लेसन 12 स्केल अब यस्तै गरी अब सिम्पली छ गीतहरूको चाहिँ एउटा आफ्नै स्केल हुन्छ भन्ने चाहिँ बुझौँ क्या त्यहाँनिर। यस्तरी नै पछि अब हामी गीत कम्पोजमा जानु लाग्छ छैनौँ, गीतहरूको एउटा स्केल हुन्छ भन्ने मात्र। यस्तै यस्तै बेसिक चिजलाई चाहिँ एउटा गीत भन्छ क्या। अब हामीले सिक्ने भनेको यहाँको म्युजिकल चिजहरू, अनि बारमा काम गर्न सिक्नु पऱ्यो, टेम्पो मिलाउनु पऱ्यो, टाइमिङ जस्तो गलत टाइमिङ भएन नि त। टाइमिङ इज लाइक एज अ बेस, सबैको बेस हो। यो भयो मेन चिजहरू। अब चाहिँ रियल गिटारमा पसौँ न है त। अब त सबभन्दा फर्स्ट कर्ड्स, अनि त्यसपछि रिदम प्याटर्न अथवा बिट सिक्ने। यो अलमोस्ट अब अप टु द एन्ड अफ द थ्योरिटिकल सेसन भन्छ यसलाई चाहिँ। अब एभ्रिथिङ अब त्यसपछि हामीले हेरिराख्नु पर्दैन, सिधै ह्यान्ड्स एन्ड गिटार। कर्ड्स भनेको चाहिँ कम्बिनेसन, साथी यहाँनिर एकदम मस्की फोन गरिराखेको थियो। कम्बिनेसन अफ फोन अनि भिडियो हेरिरहेछ, त्यसलाई डिस्टर्ब नमानौँ। कर्ड्स कम्बिनेसन अफ नोटेसन्स, कम्बिनेसन हुन्छ क्या। अब यसको त म धेरै डिटेलमा स्केल गरेर केही पनि त्यस्तो एक्सप्लेन गर्न चाहन्न होइन। यसको पछि अब इफ यु गेट गुड, त्यसपछि हामी हेरौँ यो कर्ड्स कहाँबाट भन्दा रहेछ त, किन यो ए कर्ड हुन्छ, किन यो बी कर्ड हुन्छ भन्ने कुरा होइन। कर्ड्स इज अ कम्बिनेसन अफ नोटेसन्स। हाम्रो ए कर्ड भन्नु पऱ्यो भने ए राख्छ, सी राख्छ, ई राख्छ क्या। यो तिनवटाको कम्बिनेसनले ए कर्ड भन्छ क्या। यस्तै अब यो किन आयो, कसरी आयो, यो अहिलेको चासो रहेन। कर्ड्स हो। अनि त्यसपछि बिट, यो टाइमिङसँग चल्ने। हाम्रो गिटारमा डाउन कहिले गर्ने, अप कहिले गर्ने है त। अब म पछि लिखितम रूपमा लेख्दाखेरि डी भनेको डाउन, यु भनेको अप, अनि मैले स्मल डाउन स्मल यु लेखेँ, स्मल डी स्मल यु लेखेँ भने चाहिँ यो फुल लेख्यो भने लेसन 13 है त। फुल ए ठुलो क्यापिटल डी क्यापिटल यु लेख्यो भने चाहिँ 6 स्ट्रिङ, एकदम बेसिक सिम्पल चिज हो। 6 स्ट्रिङ हान्ने, सानो लेख्यो भने चाहिँ 3टा मात्र तार हान्ने भन्ने हुन्छ है त। यो अब त्यसपछि अब मेबी वी सुड गेट कर्ड सेप्स होइन। कर्ड सेप कसरी गर्दो रहेछ भने अब म यहाँबाट अब मैले यसरी लेखिरहन्छु त, 1 2 3 4 5 6। यो चाहिँ तारो भयो क्या हाम्रो। अब मैले पछि कर्ड सेप्सको मैले फोटो युज गर्छु होइन। यो चाहिँ माथिकोदेखि सबभन्दा मोटो स्ट्रिङ होइन, लाइक फ्याट स्ट्रिङ रे सपोज, थिन स्ट्रिङ। यो माथिको सबभन्दा लेफ्ट साइडको चाहिँ एउटा सबभन्दा मोटो स्ट्रिङ। अनि त्यसपछि यस्तो युज गरेँ होइन। अब यो गिटारको यहाँ चाहिँ फ्रेट बोर्ड भयो क्या। म अब रियल गिटारमा पनि जान्छु होइन, तर यहाँ पढ्नुलाई यो फ्रेट बोर्ड भयो क्या। फ्रेट भनेको चाहिँ FRET, फ्रेट भनेको चाहिँ माथिको बक्स, सबभन्दा माथिको बक्स, त्यसपछि सेकेन्डको बक्स, थर्ड बक्स, यिनीहरूको नम्बरिङ हुन्छ क्या, 1 2 3, सबभन्दा माथि सेकेन्ड थर्ड। अनि यो चाहिँ सबभन्दा लेफ्टको स्ट्रिङ, सबभन्दा मोटो स्ट्रिङ, अन्त पातलो हुँदै जान्छ। यिनीहरूको एउटा स्पेसिफिक डायमिटर हुन्छ क्या यिनीहरूको। त्यो डायमिटर अनुसारको अब नोट्सहरू बज्ने। अब त्योभन्दा नि अलिकति बेसिक, अलिकति ब्याक जानुपर्ने मैले देखेँ होइन। ट्युनिङ, गिटारको ट्युनिङ। अब गिटारको ट्युनिङ भनेको के हो त होइन। अब सबै कलेक्सन अफ नोट र यताउति संसार भने, तर
यो गिटारको ट्युन अब स्ट्यान्डर्ड हुनु पऱ्यो नि त मैले अब यहाँनिर यहाँ राखेँ नि ए बज्छ भनेर तिमीहरू पनि अब उतानिर यहाँ त्यहाँ राखेर ए बज्नु पऱ्यो नि त त्यहाँदेखि अरू बज्यो भने काम भएन त्यसलाई चाहिँ युनिभर्सल गर्नको लागि सबैले चाहिँ समान रूपले सिक्न सकुन् समान रूपले बजाउन सकुन् भन्नको लागि चाहिँ एउटा स्ट्यान्डर्ड बनाइदिएछ किन 1 किलो किन 1 किलो भयो भने जस्तै हो क्या त्यहाँदेखि एउटा छ जसरी त्यसले चाहिँ 1 किलो भन्यो यहाँनिर एउटा स्ट्यान्डर्ड छ जसले चाहिँ 6वटा स्ट्रिङको ट्युन दिन्छ क्या ई ए डी जी बी ई कण्ठ गर्नुपर्छ चाहिँ यो एकदम मस्ट चिज हो कण्ठ गर्नै पर्छ ई ए डी जी बी ई यो हो क्या ट्युनिङ लेसन 14 अब ई डी ट्युनिङको यो सबभन्दा मोटो स्ट्रिङको अनि त्यसो पातलो पातलो हुँदै जान्छ यसलाई चाहिँ ब्राकेटमा सानो ई लेख्थेँ स्मल स्ट्रिङको स्टार्टिङ ईबाटै छ सानो स्ट्रिङ ईबाटै छ क्या यो मोटो डायमिटर भएकोले नि यी नै नोट होइन एउटै फ्रिक्वेन्सी दिने यसले नि एउटै फ्रिक्वेन्सी पिच मात्रै यसको हाई पिच हुन्छ यसको लो पिच हुन्छ होइन तर यो सेम चिज हो क्या यिनीहरूकै कलेक्सनलाई युज गर्दै हामीले नि बजाउन थाल्ने एउटा म्युजिक निकाल्ने त्यसपछि हुन्छ क्या ट्युनिङ मलाई यो ट्युनिङ भन्ने थाहा पाउनको लागि 6 महिना लागेको थियो क्या जस अब त 15 मिनटमा थाहा पाएँ नि भनेपछि म 6 मन्थमा जति प्रगति गरेको थिएँ त्यति जस्तै हुन लाग्यो क्या अब यो चाहिँ आफ्नो आत्मकथा यो चाहिँ यति हो अब एउटा एप छ गिटार ट्युनर जिओटियर टियु होइन गिटार ट्युनर नै हरियो खाले यस्तो खाले पिक खाले सानो जी लेखा त्यो एप युज गर्ने त्यसपछि ट्युनिङ अब त्यसलाई स्ट्रेच गरेर माथि अलिकति जान्छ त्यो ट्युनिङ कसरी काम गर्छ भने चाहिँ अब हाम्रो ट्याङ्ग बजाउँदा होइन अब त्यहाँ त्यो अलिक इजी नै छ कि गिटार ट्युनर चाहिँ त्यो एप युज गर्न ट्युनर युज गर्नुपर्ने थियो पहिला ट्युनर युज गर्थ्यो अनि पछि अब एपै आयो होइन त्यसले तन्काउँदै गयो भने एकदम तन्काउँदै गयो भने चाहिँ अब त्यसमा भएको क्रिएट भएको टेन्सनको कारणले हामी तल जान्छौँ क्या सीमा थियो अनि अझ कस्तै गयौँ भने त्यसले तन्काउँदै गयो भने सिसामा डीमा जान्छ यस्तै हुन्छ अनि कुनैमा आएर थेग्न सकेन चुटिने क्या अब सीमा थियो त्यसलाई लुज गर्ने भने त्यो ब्याक जान्छ क्या सीलाई अझै यो गोलो गर्नु यो गोलोमा लेख्नुको कारण यही आउँछ क्या सी छ भने त्यसलाई अझै तन्कायो भने सी साफ भन्ने जान्छ अझै हामीले त्यसलाई घुमायो होइन माथितिर घुमायौँ भने अझै डीमा जान्छ अझै घुमायो भने डी साफमा जान्छ क्या मतलब त्यसको फ्रिक्वेन्सी चेन्ज हुँदै जान्छ फ्रिक्वेन्सी एकदम बढ्छ होइन तन्के चाहिँ हाई फ्रिक्वेन्सीको साउन्ड हुन्छ नि त अनि हाई फ्रिक्वेन्सीको साउन्डलाई चाहिँ सी साफ जान्छ डी जान्छ अझै डी साफ ई अनि चुटिने त्यही त लो गऱ्यो भने तल सीमा थियो अझ सी डुङ्गो बजाएको थियो भने अझ बीमा डुङ गरेर एकदम लो फ्रिक्वेन्सीको साउन्ड हुन थाल्छ क्या त्यसपछि ब्ल्याक गर्दै त्यो डिस्टर्ब साउन्ड आइहाल्छ त्यो बुझिहाल्छ त्यो अति नै भनेर जस्ट गिटार ट्युन एप युज गरेर त्यो ट्युन गर्ने त्यो हो बेस्ट आइडिया भनेको अनि एउटा स्ट्यान्डर्ड ट्युनिङ हाम्रो 6वटा स्ट्रिङको ई ए डी जी बी ई यो कन्ठै होस् अनि यसमा गिटार एभ्री टाइम यो प्ले सुरुमा गिटार ट्युन चेक गर्नै पर्छ क्या ट्युन युज गर्ने यति चेक गर्ने अनि सिक्न थाल्ने फर्दर यही नै हो बेसिक गिटार थ्योरी अब लेट्स गो टु द कर्ड सेक्सन त अब कर्ड्सको लागि चाहिँ अब मैले अघि लेखेँ थियो एएसआ बिसी बिसी सिसा सी सिसा डी डी सा ई एफ एफ सा जी जी सा है फेरि के गरौँ बीको साफ हुँदैन र ईको साफ हुँदैन यता अब कर्ड्सको लागि चाहिँ यही हो फ्रेट बोर्ड होइन यो फ्रेट बोर्ड यही लामो फ्रेट लेफ्ट ह्यान्ड राख्ने ठाउँ भनेर बुझौँ यहाँ मैले जहाँ डट लाउँछु त्यहाँ मैले थिच्ने अनि कतै चाहिँ अब अलिकति एडभान्स बुकहरूले चाहिँ इन्टु युज गरेर हुन्छ क्या ठाउँमा अब कुनै पनि मैले यो स्ट्रिङको माथि मैले इन्टु युज गरेँ भने त्यो स्ट्रिङ नबजा है भने हो क्या त्यो स्ट्रिङ नबजा यहाँ मैले यहाँ र यहाँ इन्टु लेखेँ भने यो तलको 4वटा मात्र स्ट्रिङ बजाऊ भने हुन्छ क्या त्यसको अर्थ चाहिँ तर म अहिलेको लागि चाहिँ त्यो युज गरिदिएँ त्यो अलिकति स्ट्रिक्ट हुन्छ होइन त्यो रेस्ट्रिक्सन युज गरेर झन् सिग्नल गाह्रो पर्छ त्यही भएर म युज गर्दिनँ तर मैले यहाँनिर मैले डट यसरी कोऱ्यो भने त्यो गिटारको दोस्रो बक्समा सेकेन्ड स्ट्रिङ यता यो स्ट्रिङ ई ए डी जी बी ई यो सेकेन्ड स्ट्रिङ
सेकेन्ड स्ट्रिङ थिच्छ है भनेर क्या त्यसको अर्थ। अब कसै चाहिँ अब बेसिक हामी कर्डहरू सिक्छौँ। मैले तारा मैले फर्स्ट भनिसकेको थिएँ क्या यता अब बाह्रौँ सुरुमा फर्स्ट एक कर्डै सिकौँ यहाँ यहाँ र यहाँ बी नसिक्ने हामी सी सिक्ने यहाँ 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 यता यो फर्स्ट फ्रेटको फर्स्ट स्ट्रिङ फोर्थ फ्रेट सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङ फिफ्थ स्ट्रिङको थर्ड फ्रेट सी अनि डी यहाँ यहाँ कि कन्फ्युज भयो पछि मिस गरेर हुन्छ डीको ई ई ई ई एफ नगरौँ जी गरौँ है त जी डिस्टर्बेन्स छ चिनिया भाषा बोलिरहेको छ त्यहाँ बस्छ यसलाई सरी यो बिस्तारै भन्नुपर्छ त्यसलाई अब मेन सिक्यौँ है त अब कर्ड्स अरू कस्तो कस्तो युज हुन्छ भनेर एकछिन हामीसँग चाहिँ ठाउँ भयो बाँकी छ। मैले सुरुमा चाहिँ 9वटा कर्ड सिकाउने सोचेको छ क्या त्यसको लागि अब पहिला हाम्रो मेजर कर्डहरू ए मेजर सी मेजर डी मेजर मेजर जी मेजर सिक्यौँ। अब अरूलाई हेरौँ है त नेक्स्ट लेसन है कर्डको सेकेन्ड पार्ट कर्ड्सको। अब यसको लागि चाहिँ हामीले मैले ए मात्र लेख्यो भने त्यो ए मेजर हुन्छ क्या ए अथवा ए क्यापिटल यम लेख्यो भने ए यम लेखे जस्तो लेख्यो भने चाहिँ ए मेजर भन्ने हुन्छ क्या। अब ए स्मल यम भने चाहिँ एब्सोल्युटली ए माइनर भन्ने बुझिन्छ क्या ए माइनर अथवा ए सस लेख्यो भने ए सस्पेन्डेड अथवा ए यु ह्याज लेख्यो भने ए सार्प भन्ने बुझिन्छ क्या। अघि युज भयो भने ए त्यो बी जस्तो साइन लेख्यो भने ए फ्ल्याट भन्ने बुझिन्छ। यो पढ्ने अब त्यही हो ए मात्र लेख्ने ए मेजर ए माइनर ए सस ए साफ ए फ्ल्याट और ए एड 9 यो पछि डिस्ट्र्याक्ट नहौँ ए एड 9 भने ए एड 9 त्यो पछि यो चाहिँ अलिकति एडभान्स हो एमा 9 एड गरेँ भनेर यो चाहिँ अलिकति ए एड 9 नै एड 9 हो। अब मेजर कर्डमा हामीले 3 4 5 5वटा कर्ड सिक्यौँ है बी सिकेको छैन एफ सिकेको छैन अब 5वटा गरेर त्यो अलिकति त्यो सेपहरू अलिकति कन्फ्युजन हुन सक्छ। पहिला यसमा हात बसौँ अनि सिकौँ भनेर मात्र हो जस्ट मेरो पर्सनल एक्सपिरियन्सको कुरा हो यो चाहिँ। त्यसपछि अब मेजर कर्ड त 5वटा सिकौँ अब अलिअलि माइनर सिकौँ अलि सस्पेन्डेड सिकौँ हेरौँ त। अब त्यसपछि ए माइनर सिकौँ ए माइनरको लागि सेकेन्ड स्ट्रिङ माथि अनि यहाँ दुईवटा ए स्मल एम अर्को ए स्मल एम सबभन्दा इजिएस्ट कर्डमा पर्छ ई माइनर दुईवटा मात्र थिच्ने अनि ए सस्पेन्डेड थिच्नु त ए सस 4 पनि भन्छ ए सस यो पनि दुईवटा मात्र थिच्ने है त। अनि अब अर्को सब सिकेन माइनर सस डी माइनर नै सिकौँ न। यो 900 म पछि फोटो पठाउँछु। यो चाहिँ 900 कर्ड यति हो क्या कर्ड यहाँ औँला राख्ने। अब त्यसपछि कर्ड समात्ने कर्ड बजाउनको लागि बेसकार थिच्नुपर्छ भन्ने एउटा मिसकन्सेप्ट हुन्छ क्या त्यसले चाहिँ हटाएर राइट पोजिसनमा थिच्नुपर्छ क्या। मैले यहाँनिर बिचमा लेख्नु कारण मैले बिचमा थिच या छेउछेउमा नथिच भन्ने कुरा हो यो चाहिँ। यहाँनिर इच बक्समा यहाँ थिच्नुसम्म एउटा टोन आउँछ यसपछि अर्कोपछि फ्रिक्वेन्सी चेन्ज हुन्छ क्या त्यही अनुसार एकदम साइन्टिफिकली बनाएको छ क्या यो फ्रेटबोर्ड भन्ने। माथि ठुलो हुन्छ खुम्चिँदै जान्छ सानो हुँदै जान्छ के होला। अब लिखितम पढाइको अन्तिम चरण रिदम पार्ट है त। रिदम पार्टमा म 2-3वटा बिट रिटर्न लेख्छु अनि त्यसपछि अब बजाउँला है। बिट फर्स्ट फर्मस down down up down
down, up, down, small u. स्मल यूको मैले पहिला भनिसकेँ अब त्यो टेस्ट भयो त्यो स्मल यूको अर्थ अनि त्यसपछि एउटा हिरो बिट भन्छु म चाहिँ त्यसलाई एकदम युनिभर्सल डाइरेक्टरी 4 है त यो सबभन्दा युजर चाहिँ सरी down, up, down, up, down, up. You're saying down, up, down, down, down. And then you're saying down, up, down, up. You'll say mother beat. Paninsa then down, up, down, up, ting, ting, ta, you're saying your beat okay. You'll return my hero. बाकी हातमा गिटार बोकेर गरौँ ल यति हो बेसिक थ्योरी लाइक मेबी 40 मिनट्स जति हुन्छ होला सबै भिडियो हेर्दाखेरि राम्ररी हेर्दा गाह्रो आई डोन्ट थिङ्क कि यस्तो कन्फ्युजन छैन मलाई यो डिस्कभर गर्नको लागि अलमोस्ट लाइक 4-5 वर्ष लाग्यो अब यस्तो यस्तो हुँदो रहेछ भन्ने एकदम यो पास्ट नलेजको कम्पाइलेसन हो कि एउटा सानो हजुर यति हो खासै गाह्रो हुँदैन अब त्यसपछि हात बस्नलाई त्यसको लागि सिक्दै गरौँ होइन लेट्स डु इट नाउ